दर्शकबिन धरानको सत्र नम्बरको वार्ड अध्यक्ष यहाँ हेर्दै हुनुहुन्छ यहाँ आन्दोलन भइरहेको बेला र सबै दलका यहाँ दस दलकाको आन्दोलन भइरहेको बेला यहाँनिर गेटमै धरना जहाँ चाहिँ गेटबाटै यहाँनिर चाहिँ मेयर मेयरहरूका साम्पाङलाई कुलिरहेको देखिन्छ सबैको चाहिँ नि सार्वजनिक सम्पत्ति तोडफोड गरेर तहस नहस पार्दाखेरि केही नहुने दोल, दोल के यहाँ दल तन्त्र दलको मात्रै यहाँ के अरे कानुन हो यहाँ अरूलाई अरूलाई मात्रै लाग्ने कानुन उहाँहरूले नलाग्ने कानुन हो त तपाईँ के भन्नुहुन्छ हर्का साम्पाङको स्टार्टर तल स्टार्टर तल चाहिँ कमेन्टमा जब धेरैले लेखेको हुन्छ दुई हजार चौरासीमा त वाडा नै नजित्ने भयो हर्का सम्पाङ मेयरले भनेर चाहिँ त्यो त्यो भ्रम मात्रै हो हामीले पनि हेर्छौँ होइन सबै कुराहरू हेरिरहेका छौँ कसले जित्ने कसले हार्ने भन्ने कुरा आम जनताले न्याय गर्ने कुरा हो हेरिसक्नु भएको छ अब तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु यहीँबाट मिडिया मार्फतबाट भन्न चाहन्छु जतिजनालाई लाग्न सक्छ कि मान्छेलाई एउटा भ्रम भ्रमको खेती हिजो यहाँ धरानमा के गर्थ्यो सोह्र घन्टा पानी खुवाउने भनेर चाहिँ तपाईँको के गर्यो यहाँ हो हल्ला गरियो भ्रम छरियो अन्तिममा गएर हामी धरानीलाई एक घन्टा पानी दिन सकेन दिन हेर्नुहोस् चार तलामाथि पानी चढाउने भन्यो तपाईँको एक तला चार तला त छोडिदिनु धारामा पानी आएन हेर्नुहोस् यस्ता भ्रमका खेतीहरू यहाँ गरिए अनि अहिले आएर कस्ता खालका भ्रमका खेतीहरू गर्दछन् भने हर्का साम्पाङ धेरै बोल्छ धेरै लेख्छ भनेर भन्छ होइन तर म तपाईँहरूको मार्फत आम नेपाली भाषीहरूलाई म भन्न चाहन्छु हर्का साम्पाङले धेरै लेख्यो धेरै के अरे बोल्यो बोल्यो के बोल्यो लु मैले प्रश्न गरेँ तपाईँलाई के बोल्यो के लेख्यो र उहाँको पक्षमा बोल्ने चाहिँ कसले बोल्यो त त्यसो भए यहाँ प्रश्न चिन्ह तपाईँलाई मैले राखिदिएँ प्रश्न मार्क मैले क्वेसन मार्क तपाईँहरूलाई राखिदिएँ कि त्यसो भए उहाँले नबोल्नका लागि तपाईँ हामी सबैजना कति चाहिँ बोल्यौँ त त्यसो भए यो सत्य र निष्पक्ष निष्पक्षका लागि कतिजना चाहिँ बोल्यौँ त यो चाहिँ महत्त्वपूर्ण कुरा हो हामी बारम्बार भन्छौँ हामीलाई यस्तो यस्ता कुरा तपाईँ हामी बोलौँ न त उहाँले भोलि लेख्न छोडिदिनुहुन्छ लु उहाँले भोलि बोल्न छोडिदिनु ल बोल्नुहोस् न तपाईँहरू सबैजना आउनुहोस् सबैजना न्याय र सत्यको पक्षमा बोल्नुहोस् भन्ने हो अनि एकजना जाबो के अरे गुन्डाले एक हजारजना बसेको ठाउँमा राज गर्छ होइन अनि उहाँ नबोलेर हुन्छ त अनि उहाँ नबोल्ने मान्छे पनि होइन क्या फेरि भ्रष्टाचार व्यतिथि विसङ्गति राष्ट्रमा भएका अनियमितता तपाईँको चाहिँ नि हरेक ठाउँमा बोल्ने व्यक्तिले आज मेयर भए भन्दैमा तपाईँको चाहिँ नि बोल्नै हुँदैन एउटा साना साना यहाँ एउटा प्रश्न पनि आउँछ यी साना सानाहरूसँग चाहिँ नबोल्दा हुन्थ्यो <laughs> नि त भन्छ नि हेर्नुहोस् हिजोको समयमा हामीलाई राजनीतिक संस्कार कस्तो सिकाएको छ तपाईँलाई थाहा छ <laughs> अब म ठुलो भएँ हो गरेर हिँड्ने म कसैलाई नदेखेको जस्तो गर्ने कसैसँग बोल्नै नबोल्ने त्यस्ता खालको तपाईँको कल्चर भयो देशमा अनि हामीलाई के लाग्छ भने त्यस्तै पो हुनुपर्छ त मेयर भनेको त चिल्लो सुकिलो मुकिलो ठक्क लाएर ठक्क ठक्क हिँड्ने होइन त्यस्तो देख्ने हामीलाई बानी परेको अब हामीलाई धुस्रै मुस्रै हामी सँगसँगै काम गर्ने मान्छे हामीकै कुरामा हामीसँगै बहस गर्ने हामीसँगैको तपाईँको चाहिँ नि असन्तुष्टिहरूलाई सम्बोधन गर्ने हामी बिचकै समस्याहरूलाई समाधान गर्ने त्यस्ता व्यक्तिलाई कहाँ उनीहरूले तपाईँको चाहिँ नि मान्छन् त ती दलका नेताहरूले दलका कार्यकर्ताहरूले का तिनीहरूले भ तपाईँको चाहिँ नि के अरे छरेको भ्रम हो आज तपाईँहरूलाई मेरो म अनुरोध गर्न चाहन्छु तपाईँ आज मोबाइल लिनुहोस् तपाईँ गर्नुहोस् प तपाईँले चाहिँ सही कुरामा वकालत गर्न सुरु गर्नुहोस् न भोलिदेखि तपाईँको चाहिँ नि यहाँनिर के हुँदैन भन्दाखेरि हुँ। चाहिँ तपाईँको उहाँ बोलिरहनै पर्दैन तर उहाँलाई बोल्छ धेरै बोल्छ बोल्ने बाध्य बोल्न बाध्य हो नि आज म बोल्दाखेरि मलाई जेल हाल्छ कुरो बुझ्नु भएन बोलेकै आधारमा है फेरि केही कारणै छैन भनेपछि जेल हाल्दैन अनि अहिले त उहाँलाई कार्यकारी पद हाल्नु सक्दैन नि त त्यति सजिलो त छैन नि त हाल्न त धेरैचोटि खोजेको बालेन शाहलाई पनि हाल्न खोजेको प्रधानमन्त्री स्तरदेखि नै चल्या हो यहाँ पनि हाम्रो चाहिँ नगर प्रमुखजीलाई जेल हाल्नका लागि अब संविधानले चाहियो नि त कारण चाहियो नि त होइन कार्य चाहियो कार्यकारी पद जस्तो सरकार प्रमुखलाई त्यति सजिलै तपाईँको हामीलाई जस्तो तपक्क टिपेर त लानु मिल्दैन सबै कुरा कारण खुलाउनु पर्छ पहिला प्रमाण पुऱ्याउनु पर्छ पक्राउ गर्नु पाउँदैन पाउँछ हेर्नुहोस् है तर पक्राउ पर्नु पर्ने कारण ठुलाउनु पर्यो खुलाउनु पर्यो नि त अब हामीलाई त कारणै नचाहिँदो रहेछ तबक आयो कुखुराले चल्ला टिपेको जस्तो तपाईँको टिप्यो लग्यो अब अहिले यहाँ हाम्रो तिनजना चेलीबेटीहरू अहिले मैले सुन्दैछु है बेलुका तपाईँको राति साढे नौ बजी आएर चिल्ला टिपे जस्तो तबक टब राति मान्छे पक्राउ गर्दै लान्छन् हेर्नुहोस् है स्वतन्त्र भएकै हिसाबले आज यसरी हामीले अन्य अत्याचार सहनु पर्ने कहिलेसम्म यो हेर्नुहोस् के यो लोकतन्त्रमा तपाईँको चाहिँ नि आ, आ, दा, के अरे स्वतन्त्र अभिव्यक्ति दिने तपाईँको धा धारा तपाईँको चाहिँ नि सोह्र र सत्रले मौलिक हक सम्बन्धीको हामीलाई अधिकार दिएको कि हामीले तपाईँको चाहिँ नि त्यो प्राप्ति गर्न सकेको छैन त्यो के हामीले सदुपयोग गर्नु नपाउने आज मैले समीरले बोलेको भरमा तपाईँको चाहिँ नि आज चाहिँ समीरलाई दुर्व्यवहार गर्नुपर्ने पक्राउ गर्नुपर्ने पक्राउ पक्राउपूर्जी जारी गर्नुपर्ने के यो न्यायचित छ बोल्दा पनि त त्यसको चाहिँ कतिको बोल्नु पर्ने कतिको नबोल्नु पर्ने कतिको असर गर्छ भनेर बोल्नुपर्छ असर हो तपाईँले अहिले सही पोइन्ट गर्नु हिजो सुन्दै हुनुहुन्थ्यो नि एउटा स्थानीय सरकार प्रमुखको तपाईँको चाहिँ नि सरकार सरकार प्रमुखको कार्यालयमा गएर अगाडि कस्ता कस्ता शब्द बोल्दै थिए हेर्नुहोस् त ल तिनीहरू यति अपवित्र मेरो मुखले पनि त्यो शब्द आम नागरिकलाई यो भन्न मिल्दैन त्यस्ता खालका होइन चिनी खाने जाँड खाने जस्तादेखि जा लिएर है कस्ता कस्ता शब्दहरू बोलेर त्यहाँनिर नगर प्रमुखको अपहेलना गरेको थियो देख्नुभयो नि तपाईँले mm. उहाँहरूलाई कानुन लाग्छ त लाग्दैन नि फेरि उनीहरू त अनि दलको हो नि त सुन्नु न त दलको उनीहरूैसँग छ तपाईँको प्रशासन पुलिस प्रशासन उनीहरूसँग छ सबै कुराहरू उनीहरूलाई त पक्राउ खाँदैन नि त उनीहरू त त्यहाँ भत्काइ बस्छ ठेली बस्छ होइन च्याति बस्छ उनीहरूलाई त एक झर न झर भन्दै यसो सुम सुमाउँदै राख्छ होइन राज्य हो भने यदि राज्य छ भने त त्यस्तो उस्रिङ्कला गर्ने त्यस्ता व्यक्तिले त छडी लाउनु पर्ने हो नि त खोइ कहाँ लायो त लायो त लाएन नि त त्यस कारणले गर्दाखेरि त्यहाँबाट पनि थाहा लाग्छ कि तपाईँहरू हामी सबै आम नागरिकले बुझ्न आवश्यक छ कि वास्तवमा यो देशमा न्याय छैन है यो न्याय छैन यहाँनिर दिनधारै खुकुरी हानेर मारेर नि तपाईँको चाहिँ नि जाने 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 के अरे मारेको मान्छेहरू हिजोअति तपाईँको चाहिँ नि निक्लेको होइन र अन्तिममा फेरि तपाईँको आन्दोलन गरेर हेर्नुहोस् ती पीडित महिलाले आफ्नो श्रीमान मारेको चाहिँ तपाईँको चाहिँ नि के अरे क्षमा पाएर अर्थात् के भन्छ त्यसलाई त्यो आम आम माफी पाएर चाहिँ तपाईँको ऊ निस्केको होइन त यस्ता यस्ता खालका यहाँ अपराधहरूलाई बचाइन्छ हेर्नुहोस् जे गर्न पनि पाइने यो दल र तपाईँको चाहिँ पार्टीको आडमा लागेर चाहिँ त्यस्ता खालको गर्ने प्रविधिको कारणले गर्दाखेरि यो देशमा आज समुन्नत भएन विकास भएन आज एउटा सरकारी कार्यालयहरू सरकारी तपाईँको काल कारखानाहरू सबै किन डुबाइन्छ त भन्दाखेरि आज त्यही हो कारण आज तपाईँको अस्तव्यस्त बनाइदिने तपाईँको तालाबन्दी ता लगाइदिने कमजोरी त्यो त यस्तो हो नि त त्यही भएर त जनता सबैजना बुझ्नु आवश्यक छ सबैजना जागौँ बुझौँ है यस्ताहरूसँग डढाउने होइन बरु खुल्ला रूपमा दिनुपर्छ है भनेको मैले चाहिँ त्यो कारणले खुल्ला रूपमा बरू गिरफ्तारी लिन्छ भने दिनुपर्छ लु तयारी हुनुहोस् तर कोही पनि नडाउनुहोस् भनेर मैले एउटा सन्देश स्वरूप मैले चाहिँ हिम्मत गरेर यो मरेको लास्ट जस्तो भन्नु हुँदैन कतिजनालाई हाल्छौ त्यहाँ अट्ठाइस अट्ठाइस अट्ठाइसजना गरेर तपाईँको लगभग कति हुँदै ल पच्चिस सयजना पचहत्तरजना जान्छ राख्छ एक सयजना भयो भने त्यो इनरमा पनि अड्दैन हेर्नुहोस् अहिले कारागारमा का तपाईँको हाल्न मिल्दैन काठमाडौँ कि काठमाडौँ ला <laughs> लानु पऱ्यो कि कहाँ लानु पऱ्यो कतिजना लान्छ होइन त्यस कारणले गर्दाखेरि तर एउटा चिज तपाईँले के हामीले के बुझ्न आवश्यक छ भने आज जनताको आवाजलाई जनकताको भावनालाई जनताको मर्मलाई जनताको आवश्यकतालाई तपाईँको चाहिँ उठान गर्ने हामी जस्ता व्यक्तिहरूलाई आज अभियन्ता कर्मीहरूलाई हामी जस्ता व्यक्तिहरूलाई आज चाहिँ नि पक्राउ गर्ने लाने होइन जेलमा लाने होइन अनि जनताको आवाजहरूलाई तपाईँको चाहिँ नि बन्द गरिने कामहरू यहाँ हुँदैछ यो लोकतन्त्रमा त्यस कारणले गर्दाखेरि अझै पनि हाम्रो पूर्ण रूपमा यो देशमा लोकतन्त्र आइसकेको छैन त्यस कारणले गर्दाखेरि पनि यो दलतन्त्रको यो कानुन एकातिर होइन कार्यान्वयन अर्कोतिर यो प्रविधिको अन्त्य गर्नका लागि पनि अब एकचोटि है एकचोटि हामी जाग्नुपर्छ कसरी था थाहा छ फेरि सुन्नु न कसरी जाग्नुपर्छ थाहा था? छ त्यो जाग्ने भनेको चाहिँ श्रीलङ्कामा जागेको थियो नि जस्तै भर्खरै रिसेन्टली बङ्गलादेशमा जाग्य हो यसरी जाग्नुपर्छ अनि मात्र तपाईँको चाहिँ नि देशमा उन्नति हुन्छ क्या प्रगति हुन्छ होइन भने काम गर्नेलाई कामै गरिदिन्छ हेर्नुहोस् त कुलमान घिसिङ मलाई अहिले पनि म एउटा व्यवसायिक हिसाबले रा सामाजिक के अरे तपाईँको चाहिँ हिसाबले राजनीतिक हिसाबले पनि म एउटा चाहिँ नि मूल्याङ्कन गर्न चाहन्छु अठारदेखि बाइस घन्टा हिजोको समयमा हामीले लोड सेटिङमा राख्दाखेरि हामी कस्तो पीडामा थियौँ एउटा सानो एउटा होटल एउटा सानो एउटा तपाईँको चाहिँ नि चिया पसलले पनि आफ्नो व्यवसाय सञ्चालन गर्ने अवस्थामा थिएन हेर्नुहोस् त्यो अवस्थामा आज यो धर नेपाललाई लोड सेटिङ मुक्त गर्ने आज कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज तपाईँको तपाईँको जेल खोज्छु भन्छ उहाँ जस्तो मान्छे धुरधुरी रुखको थाहा पर्छ तपाईँलाई थाहा छ एक रुपियाँ गर्नुभयो म फाँसी लाग्छु म मौ झुन्डेर मर्न चाहन्छु तर मैले गराएको छुइनँ भन्दा त्यस्तो अवस्था बनाउने यो ठाउँ हो नि त यो देश हो नि त त्यस कारणले गर्दाखेरि यस्ता ठाउँ यस्तो चिजहरूलाई तपाईँ हामी सबैजनाले मूल्याङ्कन गर्नु पर्यो तर म एउटा तपाईँलाई भन्न चाहन्छु कि परिवर्तनको मत नेपालमा सुरु भएको छ हेर्नुहोस् यो मुद्दैन होइन अब बुझाउनु पर्यो नि अब तपाईँ हामी भएर बुझाउनु पर्यो किनभने आज तपाईँ जस्तो मिडिया कर्मीहरूले हिजोको समयमा हेर्नुहोस् त ल एउटा चाहिँ सङ्गठन बिनाको मान्छे केही बिनाको मान्छे हामी नै तपाईँ नै होइन इलाममा गएर हेर्नुहोस् त एघार बाह्र हजार म हाल्ने हामीले नै तपाईँ हामीले साथ समर्थन गरेर नि भएको नि त होइन चेतनाको विकास भनेको यसरी हुन्छ किनभने अबको विकास भनेको अबको के अरे युग भनेको के हो भने सूचना र प्रविधिमा आधारित युग हो आज समीर तामाङले यो कुरा भनिरहँदा हजारौँ लाखौँजना चाहिँ नि हाम्रो चाहिँ नि आम नेपाली भाषीहरूले हेरिरहनु भएको छ जुन भाषा जुन मैले बोलिरहेको भाषा बुझिरहनु भएको छ भनेपछि अब तपाईँ हामी सबैजनाले बुझ्नु पर्यो जान्नु पर्यो हो, होइन परिवर्तन गर्नु हो। पर्यो के आफू परिवर्तन नहुने अनि देश परिवर्तन हुने त्यो कहिले सम्भव छ त छ त भन्नुहोस् न तपाईँ जहिले काङ्ग्रेस भन्ने जहिले एमाले भन्ने जहिले माओवादी जहिले राजपा जहिले राप्रपा भन्दै तपाईँ भनिरहने देश परिवर्तन चाहेर भयो त हो अब कसरी हामीले जनताले चाहिँ सही र सत्य न्याय हेरेर चाहिँ गर्नु पऱ्यो त्यसको लागि उदाहरणको लागि धरानमा हेर्नुहोस् काठमाडौँमा हेर्नुहोस् होइन धनगढीमा हेर्नुहोस् कि आज तपाईँको सात सय त्रिपन्नवटा पालिकामा यही तिनजना मात्रै जिउँदो मेयर हो कि अरू चाहिँ कहाँ छ हो कहाँ छ भनेर खोजिरहनु पर्ने जहिले के अरूको अरू अरू पालिकामा मेयर छैन सर्टकट क्वेसन तपाईँलाई होइन हो मेयर हर्क सम्पाङले पानीको विषयमा आन्दोलन गरेर उहाँले पनि गेट सेट भत्काउने जस्ता भिडियोहरू अहिले भाइरल छ होइन त्यस्तो भएको कारणले नै उहाँले धर्म जनताले पानी ल्याउँछ भनेर उहाँले जित्यो पानी ल्याउँछ र ल्याइ पनि सक्नु भएको छ हेर्नुहोस् अझ भन्दैछु मैले अब सुन्नुहोस् यहाँनिर सबभन्दा ठुलो कुरो मान्छेलाई चुनौतीको कुरा के छ भने नि जब उसले काम गर्यो राम्रो काम गर्यो अब हाम्रो चाहिँ सिरी खुरी सकिने भयो हाम्रो अस्तित्व नरहने भयो अब हाम्रो चाहिँ नि पत्ता साफ हुने भएपछि अब के गर्ने त यिनलाई भन्दाखेरि विफल तुल्याउने अब हर्का साम्पाङले दुई वर्षदेखि हाम्रो श्रम अभियान चलाइराखेका छन् करिबन एक अरबभन्दा बेसीको श्रमदानबाट चाहिँ तपाईँको चाहिँ नि धरानी धरान उपमहानगरपालिकाको सम्पत्ति जोडिदेखि सकेका छन् सो सकिएको छ हामी सबै मिलेर हामीले गरिरहेका छौँ एक अरबभन्दा बेसी हेर्नुहोस् मैले भन्दैछु एक अरब भन्दा बेसीको म तपाईँको चौध दिन बस्दाखेरि मैले हरेक हिसाबहरू मैले क्यालकुलेसन गरेको त्यो होइन करको त काम त छँदैछ नि त्यो जनताले दिएको त श्रमबाट मात्रै भन्दैछु श्रमबाट त्यो कर पनि जनताले दिएको कर पनि त नि त्यो सही ठाउँमा सदुपयोग गरे भने त सुन्नुहोस् न हो अब हेर्नुहोस् अहिले तपाईँको तपाईँलाई एउटा उदाहरण मात्रै साधारण उदाहरण उदाहरण दिन चाहन्छु एउटा बिरुवा रोप्नको लागि यदि बजेटबाट गर्ने भने कति लाख खर्च कति सय खर्च हुन्छ होला लु तपाईँ एउटा साधारण व्यक्तिले पनि भन्नुहोस् त ल एउटा बिरुवा पर्छ हो बिरुवा अनि त्यसलाई लगेर ठाउँमा रोपेर सबै कुरा गर्दा कति खर्च हुन्छ त्यसले पानी पर्यो अनि एक वर्ष जति कति पर्छ हो हेर्नुहोस् ल त्यो बिरुवाहरू यस्तो यहाँ हामीले लगभग लम्भ न नभएको पनि चालिस पचास लाख बिरुवा रोपिसक्यौँ हामीले चालिस किन नै सुन्नुहोस् पहिला कुरो जिउँदो नभएर त्यहाँनिर त्यत्रो अहिले देखिरहेको छ त हरियाली भइसक्यो आज तपाईँको चाहिँ नि बोट ढल्ने गरेर तपाईँको अम्बकहरू फल्न थालिसक्यो आँपहरू फल्न थालिसक्यो हामीलाई टेस्ट पनि गरिसक्यौँ हेर्नुहोस् हामी मिलेर पानी ल्याइरहँदाखेरि त्यो पानीले कहिले पनि भन्दैन कि यो पार्टीको हो यो स्वतन्त्रको हो यो फलनाको कहिले भन्दैन नि त सब फलले पनि भन्दैन त्यो फल सबैले खान मिल्छ सबैले खान मिल्छ सबैले खानुपर्छ तपाईँलाई म एउटा कुरा भनौँ यो ठाउँमा कतिसम्मको घिनउँदा राजनीति हुन्छ भने नि संविधानबाट हामीले करोडौँ रुपियाँको तपाईँको चाहिँ आय स्रोत हुने धरान उपमहानगरपालिकाले करोडौँ रुपियाँ इन्कमको बाटो हुने पार्कहरू निर्माण गऱ्यौँ त्यो निर्माण गर्दासम्म पनि यो लिनुपर्छ धरानको स्वामित्वमा राख्नुपर्छ धरानको ठुलो आउने दिनमा इन्कमको स्रोत भन्दाखेरि त्यो धरी नमानेको तपाईँले हेर्नुभयो होला नि मिडिया mm. आम नागरिकले पनि हेर्नुभयो होला कार्यपालिका बैठकमा कति बवर्डर मचाए होइन भनेपछि एउटा चाहिँ नि तपाईँको चाहिँ एउटा आइएनजिओ एउटा चाहिँ नि गैर सरकार के अरे सरकारी संस्था एउटा चाहिँ नि तपाईँको चाहिँ नि नेपालको उन्नति प्रगति चाहने जिडब्लुटी होइन है तपाईँको थाहा छ नि त गोर्खा वेलफेयर ट्रस्टले होइन तपाईँको चाहिँ नि तपाईँको दिएको हामीलाई तपाईँको करिबन लगभग साढे तिन करोड बराबरीको तपाईँको चाहिँ नि प्रपर्टी हस्तान्तरण गर्दाखेरि एउटा तपाईँको चाहिँ नि यहाँका जनप्रतिनिधिहरू नआउनुको पछाडि के छ त अरू खालि स्वतन्त्रै आउनुपर्ने के कारण थियो किन आइएन ती सबै प्रतिनिधिहरू किन लिन मानिएन भन्दाखेरि अब यसरी नै समाधान भयो भने भोलि घर हामीलाई कसैले भोट दिनेवाला छैन हेर्नुहोस् हिजोको समयमा हामीलाई पानीको कतिसम्म कुल थियो त्यो हामीले महसुस गरेका छौँ दुई किलोमिटर हो देवेन्द्र सर दुई किलोमिटरको लाइन हुन्थ्यो ड्रमको यसरी साँप जस्तो घुमेको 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 होइन त्यसलाई तन्कायो भने दुई किलोमिटर हुन्थ्यो होला क्या त्यत्रा त्यत्र लामो बाटो तपाईँको चाहिँ नि पानीको हाकार थियो तर यसपालि तपाईँले त्यस्तो देख्नुभयो त दुई किलोमिटरको देख्नुभयो काहीँ देख्नुभयो थिएन नि त भन्नु खोजेको अब अब मिटर चोरेर पानी खाएको त्यो चाहिँ देख्नुभयो तपाईँले भन्दै हुन्थ्यो अब तपाईँलाई नै एकचोटि लिएर जानुपर्छ होला मिटर चोरेर खानेहरूको पानीको यो देखाउनको लागि देखाउनु पाउनुहुन्छ नि त त्यस कारणले गर्दाखेरि के हो त मैले एउटा कुरो तपाईँलाई के भने अब धरानमा जुन प्रकारको एक खालको रेगुलेसन आएको छ त्यो रेगुलेसन ले ड्रास्टिक चेन्ज आयो हेर्नुहोस् ल अब हेर्नुहोस् है ड्रास्टिक चेन्जेस आउनु थाल्यो एकैछिनमा हेर्दा हेर्दैको एउटा बगर एउटा चाहिँ नि तपाईँको चाहिँ नि है बगरलाई तपाईँको चाहिँ नि एउटा पार्कमा परिणत भयो पार्क पनि यस्तो पार्क कि तपाईँको चाहिँ दिनैपिछे तपाईँको चाहिँ नि हजारौँ रुपियाँ तपाईँको चाहिँ नि आय स्रोतको बाटो बन्न थाल्यो है हेर्दा हेर्दै एउटा बगर केना कामको बगर धरानको अस्तित्वलाई स्वीकार्ने धरानको अस्तित्वलाई धरानको एउटा चाहिँ पहिचानलाई तपाईँको चाहिँ माथि उठाउने एउटा तपाईँको आरा धरान जस्ता पार्कहरू बन्न थालेँ हेर्नुहोस् हगि हेर्दा हेर्दै तपाईँको चाहिँ झाप्रा झुप्रे गरेर सबैको चाहिँ एउटा चाहिँ के अरे तपाईँको चाहिँ जलधारलाई तपाईँको चाहिँ छेकेर बसेका बस्तीहरू यति राम्रो व्यवस्थित तरिकाको नगरले तपाईँको चाहिँ व्यवस्थापन गरेर उनीहरूलाई व्यवसाय गर्ने ठाक थाक ठलो बनाइदियो हेर्नुहोस् त हेर्दा हेर्दै भनेपछि तपाईँको चाहिँ हेर्दा हेर्दै तपाईँको चाहिँ नि चालिस लाख पचास चालिस करोड तपाईँसम्मको प्रोजेक्टहरू आज त्यस्तै तपाईँको ब्रिटिसले नसकेका त्यस्ता प्रोजेक्टहरू कोखा जस्तो ठाउँबाट तपाईँको चाहिँ यहाँ तपाईँको सौ दिनभन्दा अगाडि तपाईँको पानी यहाँ झार्न सफल भयो अब हेर्दा हेर्दै तपाईँको चाहिँ नि यस्ता गुणस्तरीय बाटोहरू बन्न थालेँ कि हरेक बाटोहरूलाई तपाईँको चाहिँ चे नि चेक गर्ने तपाईँको चेक गरी गरी हेरेर तपाईँको बाटोहरू निर्माण उस्त स्तरीय बन्न थाले भनेपछि अब हिजोको समयमा यी चिजहरू केही पनि हुँदैन थियो <laughs> अब अहिले सबै कुरा हुन थाले अब हिजोको समयमा तिमीहरूले चाहिँ के हेरेर बस्यौ भनेर जनताले प्रश्न गर्न थालिसकेपछि अहिले तपाईँको चाहिँ नि सबै पार्टीका दलहरू मिलेर है एउटा मात्रै हो र आम्मा दस दसवटा भनेपछि के अच्छम् क्या सुन्दा पनि अध्यक्ष अध्यक्षहरू मात्रै भेला हुँदा नि कति हुन्छ होला है क्या दसवटा पार्टीको हेर्नु चाहिँ दसवटा पार्टीको नगर अध्यक्ष दसवटा पार्टीको वाडा अध्यक्ष अनि अनि दर दसवटा पार्टीको तपाईँको टोल अध्यक्ष दसवटा पार्टीको त मजदुरको अध्यक्ष दसवटा पार्टीको तपाईँको चाहिँ नि विद्यार्थीको अध्यक्ष होइन अब यहाँ तपाईँलाई लाग्न सक्छ क्या हिजो जनताहरूलाई जनता त्यहाँ थिएन तपाईँहरू निर्धक्क हुनुहोस् हिजोको आन्दोलन जनता थिएन जनतालाई बिस रुपियाँ महसुल बजाएर बढाएर आपत्ति होइन हेर्नुहोस् जनतालाई चाहिँ के आपत्ति भने यिनीहरूले हिजो हामीलाई द के अरे सोह्र सोह्र घन्टा पानी खोल्छु भनेर भवन छोडेको थियो त्यो चाहिँ उहाँहरूलाई आपत्ति छ क्या तपाईँ जनतालाई आपत्ति कस्तो छ भने नि एक सय तिस रुपियाँको बिल तिर्नलाई कति लाग्छ थाहा छ एक सय पचास रुपियाँको अटो चढेर जानुपर्ने यो चाहिँ उहाँहरूलाई आपत्ति हो आज त तपाईँको के छ भन्दाखेरि मोबाइलमा के तपाईँको मोबाइलबाट ट्याक्क क्लिक गरेर तपाईँले आफ्नो महसुल बुझाउन सक्नुहुन्छ अनि यो फेसिलिटी दिनु चाहिँ तपाईँको चाहिँ नि दलहरूलाई आपत्ति हो त्यस कारणले गर्दाखेरि यसरी बुझ्नु पऱ्यो अब भरान समग्रमा मैले के भनेदेखि यो दिनमा हामी यहाँ कुनै खालको अपराध गर्न सक्दैनौँ कुनै खालको नराम्रो कामहरू कुकर्महरू गर्न सक्दैनौँ नि यो दिन जस्तै आज हरेक चिज धरानमा छर्लङ्ग छन् र ती त्यसो कुकर्मीहरू भन्नुपर्छ सुन्नु न ती कुकर्मीहरू भन्नुपर्छ अब त मैले होइन ती अपराधिक सोच विचार भएका व्यक्तिहरू जो चाहिँ तपाईँको यो धरानलाई तपाईँको अन्धकारतिर धकेल्न चाहन्छ धरानको विकास देख्न चाहँदैन धरानको समृद्धि विकास भएको हेर्न चाहँदैन धरानलाई जहिले पनि तपाईँको चाहिँ नि उधोतिर मात्रै लान चाहन्छन् चा